Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। एक तिहाई भन्दा बढी अस्ट्रेलियालीलाई आफ्नो आम्दानीले बाँच्न गाह्रो भएको एक सर्वेक्षणले देखाएको छ। अस्ट्रेलियन नेसनल युनिभर्सिटीका शोधकर्ताहरूले गरेको अनुसन्धानले यस्तो देखाएको हो। अनुसन्धानमा सहभागी 4,000 भन्दा बढी उत्तरदाता मध्ये 34.2% आफ्नो हालको आम्दानीबाट गुजारा चलाउन गाह्रो भएको जनाएका थिए। एएनयू पोलमा सहभागी मध्ये 62% आर्थिक दबावका कारण किराना र आवश्यक वस्तुमा कम खर्च गरिरहेको तथा 50% प्रमुख खरिद स्थगित गरेको बताएका छन्। दाङमा 2 महिलाको हत्या भएको छ। घोरही उपमहानगरपालिका 10 नारायणपुरकी 50 वर्षीय जुपली बुढा र 44 वर्षीय संगीता सुनारको बन्सरो प्रहार गरी हत्या गरिएको दाङ प्रहरीले जनाएको छ। प्रहरीले हत्याको आशंकामा अटो चालक टेकबहादुर घर्तीलाई पक्राउ गरेको छ। घर्तीले विगत 2 वर्षदेखि मृतक जुपलीलाई अटोमा घरमा लग्ने र ल्याउने गर्दै आएको प्रहरीले जनाएको छ। सुरुको अनुसन्धान अनुसार सबैले रक्सी खाएको र त्यसपछि पैसा सम्बन्धी विवाद भएको भनिए पनि प्रहरीले अझै अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउँदैछ। हस्त दर्शक वृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।